नमस्कार साथीहरू, यहाँहरूलाई मेरो यस युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको हाम्रो क्लास जुन हामीले अकाउन्टिङको बारेमा पढिरहेका छौँ लास्ट 2 हप्तादेखि, आजको हाम्रो क्लास चाहिँ जुन थर्ड क्लास छ, यसमा चाहिँ हामीले जर्नल इन्ट्री कसरी पास गर्ने भन्ने बारे छलफल गर्न गइरहेका छौँ। जसरी हाम्रो जुन जर्नल इन्ट्रीको बारेमा हामीले अघिल्लो च्याप्टरमा जुन पढेका थियौँ, डेबिट क्रेडिटको रुल, गोल्डन रुल्स अफ डेबिट क्रेडिट पढेका थियौँ। क्लासिफिकेसन अफ अकाउन्ट हामीले त्यो पढेका थियौँ। त्यस्तै इलेमेन्ट्स अफ फिनान्सियल स्टेटमेन्ट भनेर एसेट्स, लायबिलिटिज, इन्कम, रेभिन्यू, क्यापिटल यो पढेका थियौँ। र आज हामी चाहिँ के पढ्छौँ भन्दाखेरि प्र्याक्टिकल एप्रोच, जुन हामीले जर्नल इन्ट्री गर्दा प्र्याक्टिकल स्टेपहरू कसरी गर्छौँ भन्ने कुरामा छलफल गर्न गइरहेका छौँ। सुरुमा चाहिँ यो हाम्रो एउटा फर्मेट भयो जुन जर्नल इन्ट्री पास गर्छौँ। जस्तो हामीले कसरी गर्छौँ भन्दाखेरि डेट, त्यसपछि यहाँनिर हामीले पार्टिकुलर जुन ट्रान्जेक्सनको डिटेल लेख्छौँ, यो कहिले डेट भयो। यो एलएफ भनेको चाहिँ लेजर फोलियो भन्छ। यो चाहिँ जुन हामीले कुन लेजरको जुन त्यो हाम्रो पेज नम्बर हुन्छ त्यो नम्बर लेख्ने हुन्छ। यहाँ डेबिट एमाउन्ट लेख्छौँ, यहाँ क्रेडिट एमाउन्ट। सधैँ डेबिट एमाउन्ट इक्वल टु क्रेडिट एमाउन्ट हुने गर्छ। जस्तो हामीले यहाँनिर भनेका छौँ, जर्नल इन्ट्री गर्नको लागि चाहिँ हामीले एउटा स्टेप्स 5वटा स्टेप युज गरेका छौँ। हामीले यो चाहिँ म तपाईँहरूलाई सुनाउँछु। फर्स्टमा चाहिँ के भनेको छ, एनालाइज द ट्रान्जेक्सन। कुनै पनि एउटा ट्रान्जेक्सन हुन्छ, त्यसलाई एनालाइसिस गर्ने। जस्तो कुनै एउटा मानव ट्रान्जेक्सन छ यहाँनिर, जस्तो राम स्टार्टेड अ बिजनेस विथ द क्यास अफ रुपिस 5 लाख। यो त एउटा के भयो, ट्रान्जेक्सन भयो। यसलाई हामीले एनालाइसिस गर्ने। र एनालाइसिस गरिसकेपछि के गर्ने त सेकेन्ड स्टेपमा भन्दाखेरि आइडेन्टिफाई एटलिस्ट 2 एकाउन्ट इन्भल्भ, एकाउन्ट 1 एन्ड एकाउन्ट 2। एटलिस्ट 2 एकाउन्ट के हुन्छ भन्दाखेरि कुनै पनि ट्रान्जेक्सनमा के हुन्छ, एटलिस्ट 2 एकाउन्ट हुन्छ, 2 अर मोर एकाउन्टहरू हुन्छ। र त्यो हामीले के गर्नु पर्यो सेकेन्ड स्टेपमा भन्दाखेरि त्यो एकाउन्टहरू कुन कुन हो त भनेर त्यो पत्ता लगाउनु पर्छ। जस्तो अघि हामीले फर्स्टमा हेरेको थियौँ, राम स्टार्टेड अ बिजनेस विथ क्यास रुपिस 5 लाख। यसमा कुन कुन एकाउन्ट इन्भल्भ हुन्छ त भन्दाखेरि एउटा त यहाँ क्यास एकाउन्ट इन्भल्भ हुने भयो। र अर्को कुन भयो त, स्टार्टेड अ बिजनेस भनेपछि के भयो त, उसले क्यापिटल लगेर के गर्यो, बिजनेसमा हाल्यो भन्ने कुरा बुझ्यो। र दोस्रो एकाउन्ट बुझ्यो, क्यापिटल र क्यास दुईवटा एकाउन्ट इन्भल्भ भयो भन्ने कुरा बुझ्यो। र 3मा के छ, फाइन्ड इन विच क्याटेगोरी इच अफ देम फल इन। जस्तो हामीले एउटा यहाँ के बनाएको छौँ भन्दा क्याटेगोरी, जुन डिलर भनेर चाहिँ के बनाएको छौँ, रुल्स बनाएको छौँ। यसमा कुन क्याटेगोरीमा पर्छ भन्ने कुरा हामीले हेर्नु पऱ्यो। जस्तै अघि हामीले एउटा के हेऱ्यौँ, क्यापिटल हेऱ्यौँ। क्यापिटल यो क्याटेगोरीमा पऱ्यो डिलरको। अनि अर्को चाहिँ के थियो, क्यास कुनमा पऱ्यो, एसेट्समा पऱ्यो। त्यो पत्ता लगाउनु पऱ्यो। सुरुमा हामीले के गर्यौँ, ट्रान्जेक्सन एनालाइज गऱ्यौँ। त्यसपछि हामीले त्यसमा कुन कुन एकाउन्ट इन्भल्भ छ भन्ने कुरा नि निकाल्यौँ, कुन कुन थियो, क्यापिटल र क्यास थियो। त्यसपछि हामीले के हेऱ्यौँ, थर्डमा हामीले के गर्यौँ, अब कुन क्याटेगोरीमा पर्छ भन्ने कुरा। एउटा एसेट्स क्याटेगोरीमा पर्ने भयो, एउटा केमा क्यापिटल क्याटेगोरीमा पर्ने भयो, त्यो हेऱ्यौँ। अब त्यसपछि हामीले के हेरौँ, इन्क्रिज भएको छ कि डिक्रिज भएको छ त त्यो। जस्तो अब हाम्रो यहाँनिर एसेट्समा क्यास के भयो त, बिजनेसमा हाम्रो क्यास के भएको छ, इन्क्रिज भएको छ कि डिक्रिज भएको छ त भन्ने कुरा हेर्नु पऱ्यो। हाम्रो के भएको छ, क्यास इन्क्रिज भएको छ भने, जस्तो हाम्रो रुलमा के छ, एसेट्समा इन्क्रिज भयो, के भयो, इन्क्रिज भयो भने के गर्नु पऱ्यो, डेबिट गर्नु पऱ्यो भन्ने कुरा हामीले यहाँ हेर्छौँ। जस्तो इक्विटीमा नि के भएको छ, इक्विटी अथवा क्यापिटल नि के भएको छ, इन्क्रिज भएको छ। इन्क्रिज भएको छ भने के हुने भयो त, यो पनि क्रेडिट हुने भयो त हाम्रो। अनि त्यसपछि के भन्नु त, हामीले त्यो रुल पत्ता लगाएपछि के हुने भयो त, एसेट्समा क्यास डेबिट हुने भयो त क्यापिटल क्रेडिट हुने भयो। र इन्ट्री के हुने भयो, क्यास टु क्यापिटल। जस्तो यो के भयो त, राउन्ड 1को बिजनेस स्टार्टेड क्यास। हाम्रो डेबिट एमाउन्ट र क्यापिटल क्रेडिट एमाउन्ट के हुन्छ, सधैँ इक्वल हुनुपर्छ। किन भन्दा यो चाहिँ हाम्रो के, डबल इन्ट्री सिस्टम भएपछि एभ्री डेबिट एज अ क्रेडिट भन्ने, जुन एभ्री क्रेडिट एज एभ्री डेबिट भने जस्तै हामीले करेस्पोन्डिङ डेबिट भने जस्तै हामीले के भनेका थियौँ, डेबिट र क्रेडिट एमाउन्ट इक्वल हुनुपर्छ भनेका थियौँ। ल यो हामीले के गर्नु पर्यो त भन्दाखेरि प्रत्येकचोटि जर्नल इन्ट्री गर्ने बेलामा यो 5वटा स्टेपहरू सम्झिनु पऱ्यो। र यो जुन इक्वेसन छ यो पनि सम्झिनु भयो। जस्तो ड्रइङ भनेको के त भन्दाखेरि हाम्रो जस्तो पार्टनरसिप फर्म अथवा प्रोप्राइटरसिप फर्मबाट बिजनेसबाट जुन पैसा निकालिन्छ त्यसलाई ड्रइङ भनिन्छ। त्यस्तै गरी जस्तो अब कम्पनी छ अथवा कम्पनीमा चाहिँ जस्तो डिभिडेन्डहरू दिन्छ, त्यसलाई चाहिँ के भयो, त्यो क्यापिटलबाट पैसा निकालेको भयो, त्यो ड्रइङ। एक्सपेन्स भनेको चाहिँ के भयो त भन्दाखेरि, एक्सपेन्स भनेको खर्च, जुन खर्चहरू हुन्छ, जुन
खर्चहरूले चाहिँ जुन करेन्ट बिजनेस अपरेसन रन गर्न हामीले खर्च गरिन्छ, हामीले अघिल्लो भिडियोमा नि पढेका थियौँ। सो यहाँ हामीले खर्च भनेको के हो त भन्दा कस्ट अफ अपरेसन विच हेभ नो फ्युचर बेनिफिट, जस्तै के हुन्छ रेन्ट, स्यालेरी। त्यस्तै गरी हाम्रो के थियो लाइबिलिटी। लाइबिलिटी भनेको के हो त भन्दाखेरि प्रेजेन्ट अब्लिगेसन अफ द इन्टिटी टु ट्रान्सफर एन्ड इकोनोमिक रिजल्ट अफ पास्ट इभेन्ट। जस्तो के भन्छ बाहिरको मान्छेहरूको क्लेम हाम्रोमा के जस्तो लोन हुन्छ, क्रेडिट हुन्छ। त्यस्तै एसेट्स भनेको के थियो, इट्स अ रिसोर्स कन्ट्रोल बाई एन इन्टिटी एज अ रिजल्ट अफ पास्ट इभेन्ट एन्ड फ्रम विच फ्युचर बेनिफिट इज एक्सपेक्टेड टु फ्लो टु। यो भनेको चाहिँ हाम्रो कन्ट्रोलमा हुनु पऱ्यो, ओनरसिप सरी एउटा त ओनरसिप हुनु पऱ्यो, अथवा हाम्रो के हुनु पऱ्यो कुनै एग्रिमेन्टबाट अथवा लिज त्यस्तो हुनु पऱ्यो। र के हुन्छ हाम्रो पास्ट इभेन्टबाट गरेको र फ्युचर इकोनोमिक बेनिफिट हुनु पऱ्यो। यसले गर्दा चाहिँ कम्पनीमा जस्तो फिक्स एसेट्स कुनै पनि हामीले एउटा मेसिन किन्यौँ भने के गर्छ त्यसले फ्युचरमा हामीलाई के गर्छ फाइदा गर्छ, त्यो भयो त्यो एसेट्स भयो। इक्विटी भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो क्यापिटल इन्भेस्टेड बाई द इन द कम्पनी बाई द ओनर, ओनरले जुन इन्भेस्ट गर्छ त्यो। यो कुराहरू थियो हाम्रो। जस्तो त्यहाँनिर जस्तो अब हामीले यहाँनिर हेर्दाखेरि जुन यहाँनिर हेर्दाखेरि अब यसमा हामीले जस्तो हामीले पहिला नि यो इक्वेसनको बारेमा जो ड्रइङहरू के हुन्छ डेबिट ब्यालेन्स हुन्छ सधैँ। सधैँ भन्नाले नर्मल्ली डेबिट ब्यालेन्स हुन्छ, र हामीले यदि ड्रइङ बढेको छ अथवा बढाउनु छ भने के गर्नु पऱ्यो डेबिटै गर्नु पऱ्यो, र यदि घटाउनु छ भने के गर्नु पऱ्यो अथवा क्रेडिट गर्नु पऱ्यो। जस्तै एक्सपेन्सेसको के हुन्छ नर्मली डेबिट ब्यालेन्स हुन्छ, र यसलाई के गर्नु पऱ्यो एक्सपेन्स बढेको छ भने के गर्नु पऱ्यो डेबिट गर्नु पऱ्यो, अथवा एक्सपेन्स बढाउनु छ भने के गर्नु पऱ्यो डेबिट गर्नु पऱ्यो, र एक्सपेन्स कुनै रिभर्स गर्नु छ भने क्रेडिट गर्नु पऱ्यो। त्यस्तै गरी एसेट्सको के हुन्छ डेबिट ब्यालेन्स हुन्छ, र एसेट्स बढेको छ भने के गर्नु पऱ्यो डेबिट गर्नु पऱ्यो, र एसेट घटेको छ भने क्रेडिट गर्नु पऱ्यो। त्यसै गरी लाइबिलिटिजको के हुन्छ क्रेडिट ब्यालेन्स हुन्छ नर्मली, र यदि लाइबिलिटी बढेको छ भने के गर्नु पऱ्यो क्रेडिट गर्नु पऱ्यो, र घटेको छ भने के गर्नु पऱ्यो डेबिट गर्नु पऱ्यो। इक्विटी रिभेन्यूको नि त्यसरी नै हुन्छ। र सो अब हामी एउटा एउटा यो इक्जाम्पल एउटा क्वेसन हामीले गर्नेछौँ। यो क्वेसन चाहिँ इक्जामकै क्वेसन हो। यो क्वेसन हामीले जुन हाम्रो रुल छ त्यही अनुसार हामीले गर्नेछौँ। जस्तो हाम्रो यसमा के भनेको छ ल, जुन जर्नल क्वेसन नम्बर 1, जर्नलाइज द फलोइङ ट्रान्जेक्सन। श्राउन 1 2000 राम स्टार्टेड अ बिजनेस विथ अ क्यास अफ रुपिज 5 लाख। यसमा के गर्यो बिजनेस स्टार्ट, हामी यहाँबाट जान्छौँ। जस्तो फर्स्टमा के गर्नु पऱ्यो ट्रान्जेक्सन एनालाइज गरियो, के गरेको रहेछ भन्दाखेरि रामले बिजनेस स्टार्ट गरेको छ भन्ने कुरा बुझियो। त्यसपछि के भनेको छ सेकेन्ड स्टेपमा आइडेन्टिफाई एटलिस्ट 2 एकाउन्ट। यसमा दुईवटा एकाउन्ट पत्ता लगाउनु पऱ्यो। दुईवटा एकाउन्ट के हुनसक्छ त भन्दाखेरि एउटा क्यास एकाउन्ट त खुलेर देखिया छ, अर्को बिजनेस स्टार्ट गरिरहेछ भने के हुन्छ त भन्दाखेरि के लग्यो भन्दा क्यापिटल भन्ने कुरा दुईवटा एकाउन्ट नै हामीले पत्ता लगायो। त्यसपछि अब हामीले तेस्रो स्टेपमा गएर के जानु पऱ्यो हाम्रो जुन डिलर इक्वेसन छ त्यसमा गएर हामीले पत्ता लगाउनु पऱ्यो यो कुन क्याटेगोरीमा पर्छ त भन्ने कुरा। जस्तो क्यास क्यास र क्यापिटल भयो। क्यास चाहिँ हाम्रो कुन क्याटेगोरीमा पऱ्यो एसेट्स क्याटेगोरीमा पऱ्यो, र हाम्रो जुन अर्को चाहिँ हाम्रो जुन क्यापिटल छ त्यो चाहिँ के भयो क्यापिटल क्याटेगोरीमै पर्ने इक्विटी अथवा क्यापिटल। अब हामीले के हेर्नु पऱ्यो इन्क्रिज डिक्रिज। जस्तो हामीले के भनेको छ यहाँनिर राम स्टार्टेड क्यास, क्यास लगेर बिजनेसमा हाल्यो भनेपछि यो त हामीले एज अ बिजनेसको अकाउन्टेन्ट एज अ रेकर्ड किपर हामीले त्यो भएर हामीले गर्ने कि त बिजनेसमा बिजनेसमा के भयो त क्यास आयो भनेपछि के भयो क्यास बढ्यो भन्ने बुझ्नु पऱ्यो। र त्यस्तै गरी क्यापिटल, क्यापिटल नै के भयो त क्यापिटल इन्ट्रोड्युस भयो भनेपछि क्यापिटल नै के भयो बढ्यो भन्ने बुझ्नु पऱ्यो। त भएपछि के भयो त भन्दाखेरि क्यास डेबिट ब्यालेन्स क्यास के भयो बढ्यो, क्यास एसेट्स बढ्यो भने के गर्नु पऱ्यो डेबिट गर्नु पऱ्यो। क्यास एकाउन्ट डेबिट टु क्रेडिट के गर्नु पऱ्यो क्यापिटल एकाउन्ट, क्यापिटल एकाउन्ट। अब न्यारेसनमा जस्तो अब हामीले यहाँ हेरौँ साउन्डमा के भयो डेबिट टु क्यास एकाउन्ट डेबिट टु क्यापिटल एकाउन्ट बिङ बिजनेस स्टार्टेड विथ क्यास कति थियो 5 लाख 5 लाख यसरी आउने भयो इन्ट्री गर्दाखेरि। हामीले न्यारेसनको पनि यसरी लेख्नुपर्ने हुन्छ, आफ्नो ल्याङ्ग्वेजमा लेख्दा हुन्छ यही लेख्नुपर्छ भन्ने छैन। यसको चाहिँ खासमा त्यस्तो मार्क्स चाहिँ हुँदैन, तर लेख्नु चाहिँ पर्छ आफ्नो ल्याङ्ग्वेजमा लेख्नुपर्छ। र के हुने भयो त क्यास एकाउन्ट टु क्यापिटल एकाउन्ट र डेबिट क्रेडिट एकाउन्ट सधैँ हामीले के गर्नु पऱ्यो बराबरी गर्नु पऱ्यो, इक्वल हुन्छ। र जस्तो अब दोस्रो पोइन्ट हेर्न सक्छौँ। जस्तो के भनेको श्राउन त्यस्तो एक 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 श्राउनमा के गर्यो बिजनेस स्टार्ट गर्यो 5 लाखले भन्ने कुरा भयो। 3मा के गर्यो डिपोजिट इन्टु ब्याङ्क अफ रुपिज 250। अब के गर्यो 5 लाख क्यास थियो, अब उसले के गर्यो 2,50,000 ब्याङ्कमा डिपोजिट गर्यो।
ल अब हामीले जुन हाम्रो स्टेप थियो के गर्नु पर्यो ट्रान्जेक्सन एनालाइज गर्नु एनालाइज गर्दा के थाहा भयो उसले लगेर क्यास लगेर ब्याङ्कमा 2,50,000 डिपोजिट गर्यो भन्ने कुरा थाहा पाइयो त्यसपछि हाम्रो यहाँनिर हाम्रो अब सेकेन्ड रुलमा के छ एकाउन्ट इन्भल्भ के छ भन्ने कुरा भन्दा के भयो त भन्दाखेरि एउटा त ब्याङ्क एकाउन्ट छ इन्भल्भ हुने भयो अर्को के भयो क्यास एकाउन्ट इन्भल्भ छ भन्ने कुरा नि थाहा भयो अब थर्डमा हाम्रो के छ स्टेप थर्डमा के छ अब क्याटेगोरी कहाँ छ त भन्दाखेरि दुइटै केमा गयो एसेट्समा क्यास पनि एसेट्समा गयो ब्याङ्क पनि एसेट्स क्याटेगोरीमा गयो त्यसपछि अब इन्क्रिज र डिक्रिज के हेर्ने त भन्दाखेरि अब जस्तो बिजनेसमा चाहिँ के भयो त ब्याङ्क इन्क्रिज भयो क्यास डिक्रिज भयो जस्तो इन्क्रिज भयो ब्याङ्क के भयो इन्क्रिज भयो भनेपछि एसेट्समा हाम्रो के भयो त डेबिट इन्क्रिज गर्नु छ भने के गर्नुपर्छ डेबिट गर्नुपर्छ जस्तै के गर्नु पर्यो ब्याङ्कलाई के गर्नु पर्यो डेबिट गर्नु पर्यो त्यसै गरी डिक्रिज गर्नु छ भने के गर्नु पर्यो क्रेडिट गर्नु पर्यो सो के गर्नु पर्यो क्यासलाई क्रेडिट गर्नु पर्यो सो अब के भयो त इन्ट्री भन्दाखेरि जस्तो ब्याङ्क एकाउन्ट टु क्यास एकाउन्ट कति 2,50,000 2,50,000 न्यारेसन के लेख्यो बिङ क्यास डिपोजिट इन्टु ब्याङ्क बिङ के भयो यो कुरा नि क्लियर भयो जस्तो अब तेस्रो हाम्रो के छ 5 तारिकमा गएर के गर्यो राउन्ड 5मा गएर के गर्यो पर्चेज फर्निचर वर्थ रुपिज 1 लाख इन क्यास अब के गर्यो त 5 लाख 1 लाख रुपियाँको फर्निचर किन्यो भनेर भन्यो अब हामीले ट्रान्जेक्सन एनालाइज गरियो के भयो ट्रान्जेक्सन भन्दाखेरि 1 लाख रुपियाँमा क्यासमा गएर फर्निचर किन्यो भन्ने कुरा हामीले एनालाइज गरियो सेकेन्डमा हामीले के गर्नु पर्यो दुईवटा एकाउन्ट पत्ता लगाउनु पर्यो कुन कुन छ भन्ने कुरा एउटा त फर्निचर छ एउटा अर्को के छ क्यास छ दुईवटा एकाउन्ट के भयो फर्निचर र क्यास भयो र तेस्रोमा हामीले के गर्नु पर्यो रुलमा भन्दाखेरि अब कुन क्याटेगोरीमा फल्छ फर्निचर कुन क्याटेगोरीमा छ एसेट्समा छ त्यसपछि हाम्रो अर्को के छ क्यास छ क्यास केमा छ एसेट्समा छ दुइटै के भयो एसेट्स क्याटेगोरीमा त्यसपछि फोर्थमा के भयो इन्क्रिज डिक्रिज अब फर्निचर के भयो डेबिट भयो फर्निचर के भयो इन्क्रिज भयो फर्निचर आइरहेछ भनेपछि फर्निचर इन्क्रिज भयो त्यसै गरी हाम्रो क्यास के भयो क्यास हामीले पैसा तिरेर के गर्यो फर्निचर किन्यो भने क्यास घट्यो त अब के गर्नुपर्ने भयो जुन एसेट्समा के भयो डेबिट गर्नु पर्यो के गर्नु फर्निचरलाई डेबिट गर्नु पर्यो क्यास जुन घटेको छ त्यसलाई क्रेडिट गर्नु पर्यो सो के गर्नु फर्निचर एकाउन्ट डेबिट टु क्यास एकाउन्ट न्यारेसनमा के भयो बिङ फर्निचर पर्चेज इन क्यास 1 लाख रुपिज 1 लाख रुपिज यसरी क्लियरली बुझियो अब अर्को इन्ट्री छ के छ श्रावण 6 गते के भएको छ गुड्स पर्चेज फ्रम एक्स स्टोर अन क्रेडिट रुपिज 75,000 हामीले के गर्यो एक्स स्टोरबाट के गरियो 75,000को सामान किन्यो ट्रान्जेक्सन एनालाइज भयो सेकेन्डमा दुईवटा एकाउन्ट इन्भल्भ के छ त भन्दाखेरि एक त क्रेडिटमा के एक्स स्टोर एउटा एक्स स्टोर एकाउन्ट इन्भल्भ छ अर्को के छ पर्चेज गुड्स पर्चेजलाई हामीले के भन्छौँ पर्चेज भन्छौँ गुड्स सोल्डलाई के भन्छौँ नर्मल कोर्स अफ बिजनेसमा हामी सेल्स भन्छौँ दुईवटा एकाउन्ट के भयो भन्दाखेरि एउटा एक्स स्टोर भयो एउटा के भयो पर्चेज एकाउन्ट भयो अब यहाँनिर के गर्नुपर्ने भयो अब त्यसपछि थर्डमा गएर हामीले के गर्नु पर्यो हाम्रो स्टेप अनुसार क्याटेगोरी कुनमा फल गर्छ त भन्ने कुरा भयो पर्चेज भनेको के भयो त भन्दाखेरि हाम्रो रिभेन्यू भयो हाम्रो रिभेन्यूमा फल हुने भयो त्यस्तै रिभेन्यू नै हाम्रो के भयो त्यो एक्सपेन्समा गएर फल हुने भयो त्यसै गरी हाम्रो जुन एक्स स्टोर छ के छ लाइबिलिटी त्यो गएर कहाँ हुने भयो लाइबिलिटीमा गएर फल हुने भयो त्यो भइसकेपछि अब हामीले के गर्नु पर्यो भन्दाखेरि जस्तो अब हाम्रो के भयो लाइबिलिटी के भयो त एक्स स्टोरमा के छ के भयो हामीले बढाउनु पर्ने भयो भनेपछि के गर्नुपर्ने भयो क्रेडिट गर्नुपर्ने भयो र घटाउनु पर्ने हो भने के गर्नु पर्यो डेबिट गर्नु पर्यो यसमा चाहिँ के भएको छ हामीले सामान किनेको छौँ भनेपछि के हुने भयो सामान किनेको भनेपछि के हुने भयो जुन पर्चेज हुने भयो पर्चेज भइसकेपछि के हुने भयो पर्चेज चाहिँ कुन क्याटेगोरीमा पर्यो त भन्दाखेरि हाम्रो एक्सपेन्सको क्याटेगोरीमा पर्यो र हामीले के गर्नु पर्यो त्यसलाई डेबिट गर्नु पर्यो र हाम्रो के लाइबिलिटी के भयो बढ्यो भनेपछि इन्क्रिज भयो भनेपछि के गर्नु पर्यो क्रेडिट गर्नु पर्यो सो हामीले के हुने भयो ट्रान्जेक्सन इन्ट्री भन्दाखेरि पर्चेज एकाउन्ट टु स्टोर एकाउन्ट एक्स स्टोर एकाउन्ट बिङ गुड्स पर्चेज फ्रम एक्स स्टोर कति 75,000 त्यसै गरी हाम्रो अर्को ट्रान्जेक्सन छ गुड्स सोल्ड अन क्रेडिट टु जेड स्टोर फर रुपिज 50,000 यसमा चाहिँ के हुने भयो त सामान बेच्यो हामीले के उधारोमा जेड स्टोरलाई 50,000को अब सेकेन्डमा चाहिँ के हुने भयो यहाँनिर दुईवटा एकाउन्ट के हुने भयो सेल्स एकाउन्ट एउटा आउने भयो अर्को जेड स्टोर एकाउन्ट आउने भयो त्यसपछि सेल्स एकाउन्ट भनेको के भयो त
रेभिन्यू एकाउन्ट जस्तै भयो, रेभिन्यू क्याटेगोरीमा पर्यो। र जेड स्टोर भनेको के भयो त हाम्रो डेटर्स भयो, त्यो कुन क्याटेगोरीमा पर्यो, एसेट्स क्याटेगोरीमा पर्यो। त्यस भएपछि हाम्रो यसमा के हुने भयो त भन्दाखेरि एसेट्स के भयो त डेटर्स बढ्यो भनेपछि हाम्रो जेड स्टोर के हुनु भयो, डेबिट डेबिट गर्नु पर्यो। जेड स्टोरलाई हामीले डेबिट गऱ्यौँ। त्यसै गरी सेल्स हाम्रो जुन छ, सेल्स भनेको रेभिन्यूमा हामीले बढाउनु पर्यो भने हामीले के गर्नु पर्यो, क्रेडिट बढाउनु पर्यो। त्यही भएर हामीले के गर्यौँ, क्रेडिट गऱ्यौँ। बिङ गुड सोल्ड टु एक्स स्टोर अन क्रेडिट भनेर आउने भयो। अब त्यस्तै गरी हाम्रो साउन्ड 15 मा के भने त भन्दाखेरि पेमेन्ट रिसिभ फ्रम एक्स स्टोर अन 70,000 एज फाइनल सेटलमेन्ट भन्यो। जस्तो हामीले एक्स स्टोरलाई कति 75,000 को बेचेका थियौँ। अब के भयो त पेमेन्ट रिसिभ भनेपछि के आयो त, क्यास आयो। एउटा एकाउन्ट त क्यास भयो, अर्को एकाउन्ट के भयो, एक्स स्टोर भयो, दुईवटा एकाउन्ट भयो। बट अब यहाँनिर के छ, 75,000 लिनुपर्ने 70,000 आयो भनेपछि अर्को एउटा थर्ड एकाउन्ट नि आउने भयो। र त्यसलाई हामीले के भन्न सक्छौँ, डिस्काउन्टमा लिन सक्छौँ हामीले। र हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि अब यसमा हाम्रो कुन क्याटेगोरीमा भयो त भन्दाखेरि डिस्काउन्ट भएपछि एक्सपेन्सको क्याटेगोरीमा जानुभयो। यो पनि के हुने भयो, डेबिट हुने भयो। र एसेट्स हामीले बढ्यो, हाम्रो क्यास आयो, त्यो पनि के हुने भयो, डेबिट हुने भयो। डेबिट हुने भयो। क्यास एकाउन्ट डेबिट, डिस्काउन्ट एकाउन्ट डेबिट, क्यास एकाउन्ट डेबिट, डिस्काउन्ट एकाउन्ट डेबिट टु एक्स स्टोर। के हुने भयो त, बिङ एक्स स्टोर एकाउन्ट सेटल विथ डिस्काउन्ट अन रिसिभिङ क्यास एमाउन्ट भनेर जुन 75,000 70,000 5,000 यसरी आउनुभयो। त्यस्तै गरी अर्को श्रावण 23 गतेको थियो, मेक पेमेन्ट टु जेड स्टोर फर ₹75,000 एज फाइनल सेटल। हामीले जेड स्टोरसँग 50,000 को सामान ल्याएको थियौँ, 45,000 तिरेर फाइनल सेटलमेन्ट। यहाँ चाहिँ कुन कुन एकाउन्ट पऱ्यो भन्दाखेरि तपाईँको जेड स्टोर एउटा आउने भयो, र क्यास अर्को आउने भयो, र अर्को चाहिँ एउटा डिस्काउन्टको आउने भयो। डिस्काउन्ट हामीले लियौँ यसमा चाहिँ। अब के हुने भयो त भन्दाखेरि जेड स्टोर जुन हाम्रो के थियो, डेटर्स थियो, डेटर्स चाहिँ आउने भयो, डेबिट हामीले घटाउनु पर्ने भयो। अनि क्रेडिटर थियो, क्रेडिटरलाई घटाउनु पर्ने, हामीले क्रेडिटरलाई के गर्नुपर्ने भयो, क्रेडिटर भनेको लाइबिलिटी थियो, लाइबिलिटीलाई हामीले घटाउनु पर्ने भनेपछि हामीले के गर्नु पर्यो, डेबिट गर्नु पर्यो। हामीले के गर्यौँ, डेबिट गऱ्यौँ जेड स्टोर टु। हाम्रो क्यास के भयो, बढ्यो, एसेट्स बढ्यो भनेपछि हामीले के गर्नु पर्यो, हाम्रो क्यास घट्यो भनेपछि हामीले के गर्नु पर्यो, क्यासलाई के गर्नु पर्यो, क्रेडिट गर्नु पर्यो। र हामीले डिस्काउन्टलाई के गर्नु पर्यो, क्रेडिट गर्नु पर्यो। यो चाहिँ के भयो त भन्दा बिङ जेड स्टोर एकाउन्ट सेटल डिस्काउन्ट बाई पेमेन्ट अफ क्यास एमाउन्ट भनेर यो भयो। यो यही हो हाम्रो मेन कुरा चाहिँ। हामीले यो जुन हाम्रो फर्स्टको यो जोर्नलाइज टेक्निकहरू जुन स्टेपहरू थियो, यो याद गर्नुपर्ने हुन्छ। यो याद गरिसकेपछि हामीले यहाँनिरको जुन इक्वेसन छ, यो 6वटा जुन पोइन्ट छ, जुनै पनि ट्रान्जेक्सन आयो भने यही 6वटा मध्ये पर्छ। र यो 6वटा हामीलाई थाहा भयो भने सबै कुरा हामीले जुन जस्तो इन्ट्री आए पनि गर्न इजिली सक्छौँ। र यो कुरा तपाईँहरूलाई थाहा भइसक्यो भने डिइए जुन फर्स्टको छ, त्यो तिनवटामा चाहिँ हाम्रो डेबिट ब्यालेन्स हुन्छ। बढाउनु पऱ्यो भने डेबिट गर्नु पऱ्यो, घटाउनु पऱ्यो भने क्रेडिट गर्नुपर्ने भन्ने कुरा। एलइआर जुन तिनवटा छ, त्यसमा चाहिँ क्रेडिट ब्यालेन्स हुन्छ नर्मली, र बढाउनु पऱ्यो भने क्रेडिट गर्नु पऱ्यो, घटाउनु पऱ्यो भने डेबिट गर्नु पऱ्यो। यति कुरा थाहा भइसक्यो भने चाहिँ हामीले जस्तो सुकै प्रब्लमहरू नै गर्न सक्छौँ। र अरू केही तपाईँहरूलाई समस्या छ भने तपाईँहरू म्यासेज गरेर भन्न सक्नुहुन्छ। आजको लागि चाहिँ म यो भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरेर प्रतिक्रिया दिनुहोला। र राम्रो लागेमा आफ्नो साथीहरूमा सेयर गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद, थ्याङ्क यू।